यो चुनावी तालमेल मात्र मैले यसलाई भन्दिन, यो गठबन्धन सत्ताको लागि मात्र म भन्दिन, यो गठबन्धन यो राष्ट्रको भविष्य बचाउनको लागि, यो देशले ल्याएको यत्रो 70 वर्षदेखिको सङ्घर्ष गरेर प्राप्त गरेको जनताको अधिकार बचाउनको लागि र यो मुलुकमा आएको परिवर्तनको रक्षा गर्नको लागि यो परिवर्तन पक्षधरहरूको यो चाहिँ एकातिर हाम्रो यो अभियान हो राष्ट्रलाई शान्तिको बाटोमा लाने। हामीले यो मुलुकमा दिगो शान्ति दिएका छौँ, हामीले यो मुलुकमा लोकतन्त्र गणतन्त्र दिएका छौँ, हामीले यो मुलुकमा देशलाई भविष्य दिने एउटा अठोट गरेका छौँ र अब यो मुद्दा एजेन्डामा हामी छौँ। यहाँ मैले अखबारहरू हेर्छु, यहाँ एजेन्डा छैन, एजेन्डाविहीन लडाइँ पनि कतिले भन्छन् तर त्यो होइन, हामी एजेन्डामा लडेका छौँ, हामी लोकतन्त्रको एजेन्डामा लडेका छौँ, हामी दिगो शान्तिको एजेन्डामा लडेका छौँ, हामी यो देशको चाहिँ प्रगतिको लागि सुशासनको एजेन्डामा लडेका छौँ। यो मुलुकलाई आज सबैभन्दा खड्किएको कुरा सुशासन हो, त्यो सुशासनको पक्षमा हामी खडा भएका छौँ र देशलाई सुशासन र आज देशमा सुशासन दिएर मुलुकको प्रगति अगाडि बढाउने र यो सुशासन दिने नैतिक सामर्थ्य भएका मानिसहरू पनि यही पक्षमा छन्, यहाँ छन् सुशासन दिन सक्ने नैतिक शक्ति भएका मानिसहरू। त्यसो भएको हुनाले देशलाई आज सुशासन चाहिएको छ, हामी सुशासनको मुद्दामा चुनाव लडिरहेका छौँ। भन्छन् बाख्रा बाख्रासित भेडा भेडासित, यहाँ राजा चाहने प्रतिगमन चाहने हिजोको व्यवस्था फर्काउन चाहने एकातिर, जनताको पक्ष चाहने जनतालाई अधिकार दिलाउन चाहने दलितलाई पीडितलाई शोषितलाई उत्पीडितलाई सम्पूर्ण जनतालाई आज महिलालाई पिछडिएका वर्गलाई अधिकार दिलाउन चाहने उनलाई एउटा चाहिँ मालिक बनाउन चाहने जनतालाई हरूको र यो मुलुकलाई प्रगति चाहने राष्ट्रियता र प्रजातन्त्र चाहनेहरू एकातिर, यो गठबन्धन दुईतिर छ पष्टैसँग बाख्रा बाख्रासँग भेडा भेडासँगकै प्रति यो गठबन्धन हो, यसमा कुनै शङ्का छैन। त्यता पनि एउटा गठबन्धन भएको छ, त्यसको अनुहार तपाईँहरूले हेर्नु त्यहाँ को छन्, यता पनि एउटा अरू गठबन्धन भएको छ, यहाँ हेर्नुहोस् को छन्, यहाँ ती गठबन्धनका उम्मेदवार तिनलाई जिताउनको लागि सम्पूर्ण साथीहरू एक स्वरमा लाग्नुहोस्। अब यहाँ अरू दायाँ बायाँ लपन छपन कुरा छैन, यो एउटा गम्भीर मुलुकमा आएको सङ्कट जोगाउन मुलुकलाई सङ्कटतिर धकेल्न खोजिँदैछ। यहाँ अनेक राष्ट्रवादका मकुण्ड भिरेर छद्मनियतको राजनीति भइरहेको छ, त्यसबाट देश जोगाउनको लागि पनि तपाईँहरूले चाहिँ नि आपसमा मिलेर सहकार्य गरेर र यो हामीले जब शान्ति सम्झौता गऱ्यौँ विस्तृत शान्ति सम्झौता त्यसै दिनदेखि एउटा शान्तिको पक्षमा लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा हामी एकजुट भएका छौँ, एकाकार भएका छौँ, एउटै विचार एउटै विचार लिएर बढेका छौँ र मैले त भन्ने गरेको छु यो हँसिया हथौडासित पनि तपाईँहरू झस्कनी र तस्करी कसैले नगर्नुहोस्। हँसिया हथौडामा लोकतन्त्रको घेरा लागेको देख्नुहुन्न, एउटा बाहिर घेरा, त्यसलाई हेरेर तपाईँहरू सबैले भोट हाल्नुहोस्।